शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार शेरबहादुर देउबाको राजीनामासँगै एमाले अध्यक्ष ओली देशको 41औं प्रधानमन्त्रीमा चयन पाँच नम्बर प्रदेशमा पोखरेलको नेतृत्वमा तीन सदस्यीय मन्त्रीमण्डल निर्माण प्राङ्गारिक खेतीको प्रवर्धन स्वस्थ जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटवलमा 11 प्राङ्गारिक कृषि मेला सुरु कृषिमा व्यापक सुधारको आवश्यकता रहेको प्रदेश प्रमुख झाको भनाई र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज साई ग्लोबल क्रिकेट क्लब भैरहवा र बुटवल युथ क्रिकेट क्लब बुटवल बीच प्रतिस्पर्धा हुने नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उही छ संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि हाम्रो नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222-98074-26305 अब समाचार विस्तारमा प्रदेश नम्बर पाँचको प्रथम मन्त्री परिषद बैठकले आठवटा निर्णय गरेको छ बिहिबारे मन्त्रीमण्डल विस्तार भएको हो पहिलो बैठकले प्रवक्तामा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीलाई प्रवक्ता तोक्ने निर्णय गरेको छ बिहिबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न साँझ आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता चौधरीले प्रदेश मस्यौला आदेश जारी गरेको छ
यसैगरी प्रदेश सभा निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन सहयोग गर्ने मतदाता कर्मचारी र सुरक्षा निकायलाई धन्यवाद दिएको छ। प्रदेश सरकार नियमावली तथा प्रदेश माथतका निर्णयहरू कार्यान्वयन गर्न प्रदेश प्रतिबद्धता ढाँचालाई पारित गरेको छ। पत्रकार सम्मेलनमा मुख्यमन्त्री पोखरेलले प्रदेश सरकारले कानून निर्माणलाई उच्च प्राथमिकता दिने बताउनुभयो। उहाँले त्यसैका लागि पहिलो बैठक आदेश जारी गरेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री पोखरेलले अहिले प्रदेश सरकार आफै मन्त्रालयका लागि पूर्वाधार खोज्नुपर्ने अवस्थामा रहेकाले चुनौती पनि सँगै रहेको बताउनुभयो। नीति तथा कार्यक्रम जस्तै गरी प्रदेशको खाका नै मुख्यमन्त्री पोखरेलले सार्वजनिक गर्नुभयो। स्पष्ट रूपमा सबैले बुझ्न सक्ने हिसाबले, महसुस गर्न सक्ने हिसाबले अगाडि बढाउन सकियोस् भनेर हामी एक प्रकारले अहिलेको हाम्रो प्रदेशको वास्तविक स्थिति चित्र सार्वजनिक गर्ने खालको काम गर्नेछौँ, जसबाट हामीलाई अगाडि बढ्नका लागि मार्गदर्शन प्राप्त हुनेछ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मुख्यमन्त्री पोखरेलले प्रदेशलाई समृद्ध बनाउनका लागि प्रादेशिक योजना आयोग बनाउने सोच बनाएको बताउनुभयो। पाँच नम्बर प्रदेश सुन्दर र समुन्नत प्रदेश बनाउने बताउनुभयो। उहाँले जनताको प्राकृतिक र पर्यटनको हिसाबले यो प्रदेश सम्पन्न रहेकाले जनताको अपेक्षा अनुसारको विकास गर्ने बताउनुभयो। उहाँले यहाँको पर्यटन, कृषि र उद्योग क्षेत्रको विकास क्रमबद्ध रूपमा गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रदेश नम्बर पाँच मन्त्रीमण्डल विस्तार भएको छ। बिहिबार नवनियुक्त मुख्यमन्त्री शङ्कर पोखरेल सहित दुई मन्त्रीले शपथ लिनु भएको छ। प्रदेश नम्बर पाँचको प्रदेश कार्यालयले बिहिबार बुटवलमा एक विशेष समारोहका बीच पोखरेललाई प्रदेश प्रमुखमा कान्त झाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रदेश प्रमुख झाले बिहिबारे अन्य दुईजना मन्त्रीलाई समेत शपथ ग्रहण गराउनु भएको छ। माओवादी संसदीय दलका नेता कुलप्रसाद केसी, गृह आन्तरिक मामिला तथा कानून र एमालेका बैजनाथ चौधरी भौतिक पूर्वाधार विकास मन्त्री बन्नु भएको छ। केसी र चौधरीले प्रदेश प्रमुख झा समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको छ। रोल्पाबाट प्रदेश सभा चुनाव जित्नुभएका केसीले मुख्यमन्त्री दावी गर्नुभएको थियो, तर चुनाव अघि नै शङ्कर पोखरेललाई मुख्यमन्त्री बनाउने सहमति शीर्ष स्तरमा भइसकेको थियो। केसी जनयुद्ध अघि शिक्षक हुनुहुन्थ्यो। 2050 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको रोल्पा भ्रमणको क्रममा कालो झण्डा देखाएपछि उहाँको जागिर गयो। 2052 फागुनमा माओवादीले सशस्त्र विद्रोही सुरु भएदेखि नै संलग्न उहाँ विभिन्न भूमिकामा रहनुभयो। 20 जेठ 2060 भारतको पटनाबाट पक्राउ पर्नुभएका उहाँ 2063 साल साउनमा रिहा हुनुभएको थियो। पार्टी विभाजन हुँदा मोहन वैद्यतिर लाग्नुभएका उहाँ रामबहादुर थापा बादलसँग माओवादीमा फर्किनुभयो। भौतिक पूर्वाधार विकास मन्त्री बन्नुभएका बैजनाथ दोस्रो संविधान सभामा सभासद हुनुहुन्थ्यो। 2040 2076 सालसम्म सिभिल ओभरसियर रहनुभएका उहाँ 2047 सालदेखि राजनीतिमा लाग्नु भएको थियो। उहाँ जीविस सभापति पनि भइसक्नु भएको थियो। शपथ ग्रहण कार्यक्रम प्रदेश प्रमुख आवास रहेको सडक डिभिजन कार्यालयको परिसरमा राखिएको थियो। शपथ ग्रहण कार्यालयमा सभामुख पूर्ण खर्ती, प्रदेश नम्बर पाँच अन्तर्गतका प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुख एवं निजामती तथा सुरक्षा अङ्गका प्रमुखहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री र मन्त्रीहरूको शपथसँगै पाँच नम्बर प्रदेशको सरकारले औपचारिकता पाएको छ। विभिन्न आरोह अवरोहका बीचमा प्रदेशको जिम्मेवारी पाउनुभएका एमाले नेता शङ्कर पोखरेलले तामझामका साथमा शपथ लिए पनि जनतामा विगतमा गरेका वाचा पूरा गर्छन् या गर्दैनन् त्यसको पनि दिनगन्ती सुरु भएको छ। विक्रम खड्काको एक रिपोर्ट। मुख्यमन्त्री र मन्त्रीहरूको शपथसँगै पाँच नम्बर प्रदेशको सरकारले औपचारिकता पाएको छ। विभिन्न आरोह र अवरोहका बीचमा प्रदेशको जिम्मेवारी पाएका एमाले नेता शङ्कर पोखरेल चुनौतीको चाङकै बीचमा रहेका छन्।
वाम गठबन्धन अन्तर्गत माओवादीबाट कुलबहादुर केसीलाई गृह र एमालेकै बैजनाथ चौधरीलाई भौतिक पूर्वाधारको जिम्मा लगाएर सानो आकारको मन्त्रीमण्डलमा पोखरेल अघि बढेका छन्। ईश्वरको नाममा शपथ लिन्छु कि जनताका नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही प्रदेश नंबर पांच को मुख्यमंत्री पद को कामकाज प्रचलित कानून को अधीनमा रही वाम गठबन्धनबाट स्पष्ट बहुमत रहेकाले आन्तरिक विवाद बाहेक यो सरकार 5 वर्षसम्म ढुक्कसँग चल्न सक्ने अवस्था छ। पहिलो प्रदेश सरकारको जिम्मेवारी पाउने पोखरेलको चर्चा जति छ त्यति अगाडिका दिनमा चुनौतीको पहाड छ। खास गरी चुनावका बेला प्रदेशलाई आर्थिक समृद्धिको दिशामा अघि लैजाने बताएका पोखरेलले 5 नम्बर प्रदेशलाई रोल मोडल कसरी बनाउने हुन् भन्ने चासो पनि सर्वत्र छ। हामीले घोराई तुलसीपुर महानगरीलाई क्यापिटल सिटीका रूपमा प्रादेशिक राजधानीका रूपमा विकसित गर्नेछौँ र समग्र 5 नम्बर क्षेत्रको विकासलाई सुनिश्चित गर्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको वामपन्थी आन्दोलनमा पोखरेल स्थापित नेता हुन्। विद्यार्थी राजनीतिबाट पार्टी राजनीतिमा प्रवेश गरेका पोखरेलको वैचारिक राजनीतिक र संगठनात्मक कार्यकुशलतालाई उदाहरणीय मानिन्छ। तर लाभको पदमा पुगेर जनताको पक्षमा उनले गरेको कार्य खासै चर्चामा छैन। संख्याका हिसाबले कमजोर प्रतिपक्ष रहेको अहिलेको अवस्थामा नेपालको संसदीय अभ्यासमा खारिएको नेपाली कङ्ग्रेस लगायतका दलहरूलाई विश्वासमा लिनु उनका लागि महत्त्वपूर्ण चुनौती हो। जनताको जीवन स्तर अत्यन्त कमजोर र दयनीय अवस्थाबाट जनताहरू चाहिँ गुज्रेको जो अवस्था चाहिँ छ त्यसैले हामीले जसरी चाहिँ भौतिक पूर्वाधारहरूको भौतिक विकास चाहिँ गर्दै गर्दा हामीले चाहिँ सबभन्दा पहिलो कुरो मानव विकासको पक्षमा हरेक मानवको हरेक नागरिकको शैक्षिक सामाजिक र तपाईँको चाहिँ आर्थिक अवस्थालाई थप मजबुत गराउनको लागि हामीले यहाँका स्रोत र साधनहरूलाई चाहिँ अधिकतम प्रयोग गर्दै र यहाँका जति पनि प्राकृतिक सम्पदाहरू चाहिँ रहेका चाहिँ छन् ऐतिहासिक धरोहरहरू चाहिँ रहेका चाहिँ छन् यसको समुचित व्यवस्था चाहिँ गर्दै यहाँका प्रचुर सम्भावनाहरू चाहिँ वास्तवमा चाहिँ यो प्रदेशले बोकेको चाहिँ छ। प्रदेश नम्बर 5 सबैभन्दा चर्को मुद्दा राजधानीको रहेको छ जुन अहिले पनि जिउका तिउँ छ। आफूले चुनाव जितेमा दाङ नै प्रदेशिक राजधानी बनाउने उनको चुनावी प्रतिबद्धता त्यहाँका जनताले बिर्सिएका छैनन्। प्लानिङ बेसिस चाहिँ प्रोग्रामहरू दिने खालको योजना बनाएका छौँ। जस्तै सम्भावना के देख्नुभएको छ यहाँ? निश्चित रूपमा हाम्रो ठाउँको सन्दर्भको कुरा गर्दाखेरि सबभन्दा पहिलो आरम्भ गर्नुपर्ने क्षेत्र त कृषि क्षेत्रको विकास नै हो। कृषिको आधुनिकीकरण व्यावसायीकरण यसको महत्त्वपूर्ण शर्त हो भन्ने मलाई लाग्छ। दोस्रो जनशक्ति विकासको कुरा, शिक्षाको अवस्थामा कसरी सुधार गर्न सकिन्छ, शिक्षाको सुधारबाट नै हाम्रो प्रदेशको विकासको आधार तयार हुन्छ भन्ने म ठान्छु। त्यस पछाडि स्वाभाविक रूपमा चाहिँ हामी औद्योगिकरणको विषयलाई मूलत नेपालको आफ्नै खानीमा आधारित आफ्नै उत्पादनमा आधारित उद्योगहरू कसरी स्थापना गर्न सकिन्छ त्योतर्फ हाम्रो जोड रहनेछ। र अर्कोतर्फ हामीले चाहिँ 5 नम्बर प्रदेशलाई भविष्यको समृद्धिको आधारको रूपमा पर्यटकीय क्षेत्रलाई चाहिँ बनाउन सक्ने सम्भावना छ। यस्तो अवस्थामा पाएको मुख्यमन्त्रीको पद पोखरेलका लागि खाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छा बाउको अनुहार पनि हुन सक्छ। तर राजनीतिक समझदारीमा त्यो मुद्दालाई समाधान गर्ने तर्क गर्दै तत्कालका लागि तर्किएका पोखरेलको सरकारी सुविधा भोगमा मात्र भुल्ने हुन् अथवा आर्थिक समृद्धिको अभियानलाई साँच्चै व्यवहारबाट अगाडि बढाउने हुन् यसको दिनगन्ती पनि सुरु भएको छ। बुटुलको नेपालगञ्ज रोडमा गैराती 3 बसमा आगजनी भएको छ। पार्किङमा राखिएको बसमा 81 आगजनी भएपछि स्थानीयहरू अचम्ममा परेका थिए। राति 12 बजेतिर LU1-4884, LU1-6304 र LU1-4894 नम्बरको बसमा आगलागी भएको हो। आगलागीबाट बसमा आंशिक मात्रै क्षति पुगेको इलाका प्रहरीकाले बुटोलले जनाएको छ। आगलागीको कारण भने खुलेको छैन। राति प्रहरीलाई खबर गरेपछि बसमा लागेको आगो नियन्त्रणमा ल्याइएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Luminion
अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिज इन्टरनेसनल स्टोर राजमार्ग चौराहा बुटवल। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनका आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड बर्दर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश नम्बर 5 को प्रथम मन्त्री परिषद बैठकद्वारा आठवटा निर्णय। प्रदेशलाई समृद्ध बनाउन पर्यटनलाई प्राथमिकता दिइने मुख्यमन्त्रीको भनाई। पोखरेल सहित दुई मन्त्रीलाई प्रदेश प्रमुखद्वारा शपथ। प्राङ्गारिक खेतीको प्रवर्धन, स्वस्थ जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटवलमा 11 प्राङ्गारिक कृषि मेला सुरु। कृषिमा व्यापक सुधारको आवश्यकता रहेको प्रदेश प्रमुख झाको भनाई। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज साई ग्लोबल क्रिकेट क्लब भैरहवा र बुटवल युथ क्रिकेट क्लब बुटवल बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्राङ्गारिक खेतीको प्रवर्धन, स्वस्थ जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटवलमा 11 प्राङ्गारिक कृषि मेला सुरु भएको छ। देशभरका 63 जिल्लाका 125 स्थलहरू रहेको मेलाको प्रदेश नम्बर 5 का प्रमुख उमाकान्त झाले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख झाले खाद्यान्न उत्पादनमा प्रदेश नम्बर 5 लाई नमुना जिल्ला बनाउनको लागि सबैको साझा पहल जरुरी रहेको बताउनुभयो। उत्पादन र उत्पादकत्व वृद्धिको लागि स्थानीय स्तरबाट नै पहल जरुरी रहेको भन्दै प्रमुख झाले कृषिजन्य उत्पादनको लागि प्रविधिको पनि विकास आवश्यक रहेको र अब बन्ने सरकारले कृषिलाई टेवा पुर्याउने गरी नीति निर्माण गर्ने अपेक्षा व्यक्त गर्नुभयो। हामी कहाँ जाँदै थियौँ, हामी कता जानुपर्ने हो, हामी स्वास्थ्यप्रति हामी चिन्तित भएनौँ भने हाम्रा भावी सन्ततिहरूले पनि हामीलाई धिक्कार्ने छन् र यही हो आजको वास्तविकता। र हामी बिस्तारै होइन, हामी जे गर्दैथ्यौँ, हामी जहाँ चुकेका थियौँ त्यहाँबाट अलिकति हामीले विचार गर्नुपर्ने अवस्था छ र हामी प्राङ्गणिक कृषितर्फ हामी जाउँ। नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विकास विभाग, क्षेत्रीय कृषि निर्देशनालय, जिल्ला कृषि विकास कार्यालय रूपन्देही र बुटवल उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा प्राङ्गारिक कृषि मेला सुरु भएको हो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय अध्यक्ष चन्द्र ढकालले देश समृद्धिको आधार कृषिमा लगानी गर्नुपर्ने जानकारी दिँदै अबको नीति कृषि मैत्री बन्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठले देश समृद्धिको लागि स्रोत र साधनको विकासमा जोड दिनुपर्ने बताउनुभयो। कृषि विकास मन्त्रालय, कृषि विभागका निमित्त महानिर्देशक सूर्यप्रसाद पौडेलले विश्वमा प्रविधिको विकाससँगै विषादीहरूको पनि उत्पादन बढेको भन्दै विषादीको असर कम गर्न जनस्तरमा जनचेतना फैलाउनको लागि कृषि मेला आयोजना गरिएको जानकारी दिनुभयो।
कार्यक्रममा आयोजक संस्था बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिम बहादुर हमालले विगतका वर्षहरूमा एक्लै मेला आयोजना गरेकोमा यसपटक मन्त्रालयको पनि साथ पाउनु आफैमा खुसीको कुरा भएको बताउनु भयो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख एकराज विश्वकर्मा, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुरेन्द्र कुमार श्रेष्ठ, बुटवल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष नवराज श्रेष्ठ, जिल्ला कृषि विकास कार्य रूपन्देहीका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत भोजुराज सापकोटा, रूपन्देही उद्योग संघका अध्यक्ष गणेश प्रसाद अधिकारी लगायतले बोल्नु भएको थियो। यही फागुन 7 गतेसम्म चल्ने कृषि मेलामा 125 स्टल राखिएका छन् भने देशभरका करिब 63 जिल्लाका किसान र उनीहरूले उत्पादन गरेका कृषिजन्य उपजको प्रदर्शन गरिएको छ। सूचना तथा संचार मन्त्रालय सूचना विभागका महानिर्देशक वीर बहादुर राईले पत्रकारहरूको कलम शक्तिशाली हुने गरेकाले त्यसको दुरुपयोग भने कसैले गर्न नहुने सुझाव दिनुभएको छ। सूचना विभागको आयोजना र युएसएडको सह आयोजनामा नेपाल पत्रकार महासंघ गुल्मी शाखाको समेसनमा सुरु भएको सदरमुकाम तम्गासमा सुरु भएको 5 दिने आधारभूत पत्रकारिता तालिममा सहभागीहरूलाई सम्बोधन गर्दै महानिर्देशक राईले यस्तो सुझाव दिनुभएको हो। उहाँले अहिलेको जमाना सामाजिक सञ्जालको भएको तर कतिपय सामाजिक सञ्जालमा आउने समाचार सत्य तथ्यमा आधारित नहुने गरेको प्रति सबै पत्रकारहरूलाई सजग गराउनु भयो। समाजका लागि पत्रकारहरूको भूमिका अहम रहेकाले जिम्मेवार ढङ्गबाट कलम चलाउनु पर्नेमा जोड दिनुभयो। पहिलाको जस्तो अबको पत्रकारिता नहुने, संघीय संरचना अनुसार चल्नुपर्ने धारणा राख्दै महानिर्देशक राईले जिम्मेवार र दक्ष पत्रकार उत्पादनका लागि सूचना विभागले विभिन्न जिल्लामा पत्रकारिता तालिम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। करिब 35 जना सहभागी तालिममा युवा भन्दा युवतीहरू दोब्बर भन्दा बढी सहभागी भएका छन्। प्रतिनिधि सभा सदस्य तथा सांसद दुर्गा पौडेलले राष्ट्रियताका मुद्दालाई सही ढंगले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रियताका मुद्दालाई सम्बोधन गर्न नसकिए देशले निकास पाउन नसक्ने बताउनु भयो। प्युठान रूपन्देही सम्पर्क मञ्चले बिहिबार बुटवलमा आयोजना गरेको स्वागत तथा सम्मान कार्यक्रममा बोल्दै राष्ट्रिय एकता अखण्डता प्रति सचेत हुनुपर्ने बताउनु भयो। खुल्ला सिमाना र सीमा क्षेत्रको नेपाली भूमि बेला मौकामा मिचिने गरेकाले यसप्रति स्वाभिमान नेपाली एकताबद्ध हुनुपर्ने बताउनु भयो। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष समेत रहनु भएकी सांसद पौडेलले राजनीतिक रूपमा देशलाई निकास दिनुपर्ने बताउनु भयो। प्रदेश सभा अन्तर्गत समानुपातिक तर्फका सांसद बलदेव शर्मा पोखरेलले राजनीतिक स्वार्थभन्दा माथि उठेर देशको विकास गर्नुपर्ने बताउनु भयो। उहाँले देशको विकासमा सबै दलसँग भावनात्मक सम्बन्ध बनाउनु पर्ने बताउनु भयो। प्युठान प्रदेश सभा एकका सांसद हरि रिजालले सबै पक्ष मिलेर जिल्लाको विकास गर्नुपर्ने बताउनु भयो। विचारका कारणले विकासमा विभाजित हुन नहुने बताउँदै उहाँले नेताहरूलाई गाली गरेर मात्र विकास हुन नसक्ने बताउनु भयो। प्रदेश सभा दुईका सांसद कृष्णध्वज खड्काले प्रदेशको विकास शून्यबाट गर्नुपर्ने अवस्था रहेको बताउनु भयो। उहाँले नयाँ परिवेशमा देशलाई नयाँ ढंगले अगाडि बढाउनु पर्ने बताउनु भयो। प्रदेश सभा समानुपातिक तर्फकी सांसद तारा जीसीले जनताको चाहना अनुसार जिल्ला र समग्र देशको विकास गर्नुपर्ने उल्लेख गर्दै राष्ट्रिय एकता र अखण्डतालाई बलियो बनाउनु पर्ने बताउनु भयो। प्युठान रूपन्देही सम्पर्क मञ्चका अध्यक्ष पदम बहादुर जीसीको अध्यक्षता सचिव श्यामलाल पोखरेलको सञ्चालनमा भएको कार्यक्रममा रूपन्देही प्रहरी प्रमुख श्यामलाल गेवाली, डाक्टर गीतु गिरी, जेबी छेत्री, डिबी खत्री लगायतले बोल्नु भएको थियो। बुटवल उपमहानगरपालिकाले आफ्नो स्थापना दिवस एक कार्यक्रम गरी मनाएको छ। उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश सभासद लीला गिरीले बुटवल उपमहानगरले आफ्ना क्रियाकलापहरूलाई जनताको पक्षमा केन्द्रित गर्नुपर्ने बताउनु भयो। उहाँले पटक पटक देशकै उत्कृष्ट नगर बन्न सफल बुटवल उपमहानगरले आगामी दिनमा आफ्नो सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भयो। अधुरा रहेका थिए, अझै जनता अभिभावक विहीन, आफ्ना जनप्रतिनिधि विहीन बनेको अवस्थामा, धेरै कामहरू पेन्डिङ रहेको अवस्थामा, रातारात केही महिना मात्रै नगरपालिकाको निर्वाचन भएर यहाँका जनप्रतिनिधिहरूले जो जिम्मेवारी लिइरहेको सन्दर्भमा
मेयर उपमेयर र वडा अध्यक्षहरू र तमाम वडा सदस्यहरूले ती आफ्ना कामहरू अगाडि बढाइरहेको सन्दर्भमा ती तमाम जनताका चाहनाहरू पूरा नभएका पनि हुन सक्छन्, यदा कदा काहीँ गुनासा पनि आएका हुन सक्छन् र उहाँहरूले काम गरिरहँदा कतिपय सन्दर्भमा अलिकता तलमाथि भएको पनि हुन सक्छ। म एउटा पार्टीको उहाँहरूको सहयोगदा भएको नाताले, पार्टीको जिम्मेवार भएको नाताले र यहाँहरूका बिचमा जनप्रतिनिधिको जिम्मेवारी पनि भएको नाताले उहाँहरूका कमी कमजोरी नभएर त्यो नियत बस नभएर गर्दै जाने क्रममा केही रहेका हुन सक्छन्। सो अवसरमा बोल्दै प्रदेश सभा सदस्य भुजप्रसाद श्रेष्ठले बुचोलको समग्र विकासका लागि तत्कालीन र अल्पकालीन योजनाका साथ अघि बढ्नुपर्ने बताउनु भयो। साँच्चै यो प्रदेशमा मलाई लाग्छ हामी नमुनाको कुरा गरिरहेका छौँ। नमुना स्थानीय तह बलियो भयो भने नमुना हुन्छ, जनता बलियो भयो भने नमुना हुन्छ, जनताका गुनासोहरू सुनिएका छन् भन्ने कुरा आयो भने नमुना हुन्छ। यस अर्थमा बुटवल उपमहानगरपालिका साँच्चै रूपन्देही जिल्लाको अथवा यो प्रदेशको महानगरीय सपनाका साथ अगाडि बढ्ने जमर्को गर्दैछ। हामीले तिनवटा महानगरपालिका एउटा नेतृत्व निर्माण गर्ने प्रदेशको रूपमा हाम्रा नेता र हामीले कुरा उठान गरेका छौँ। त्यो नेपालगञ्ज केन्द्रित बनोस्, त्यो दाङ केन्द्रित बनोस्, त्यो बुटवल केन्द्रित बनोस्, विकासका हरेक धारणहरूले योजनाबद्ध विकासको कारण यो प्रदेशले नमुना देखाउन सकियोस्। सबै नगर मेयर सुवेदीले निर्वाचित भएको केही समय विभिन्न ऐन नियमहरू निर्माणमा लागिएको र अब भने जनताको पक्षमा तीव्र रूपमा काम गर्ने बताउनु भयो। आवश्यक कामहरूलाई कम्प्युटराइज गर्दैछौँ। इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम इबिपिएसलाई आजका दिनदेखि शुभारम्भ गर्दैछौँ। यस्तो नयाँ प्रणालीका काम गर्ने बुटवल उपत्यका बाहिरको पहिलो र मुलुकको चौथो नगर हुनेछ। यो कामलाई व्यवस्थित र भरपर्दो रूपमा सम्पन्न गर्न साथै सेवाग्राहीको मन जितेर काम फत्ते गर्न सम्पन्न गर्न सम्बन्धित फाँटका प्राविधिकहरूलाई हामी विशेष आग्रह गर्दछौँ। यसका साथै यहाँको खाने पानी ढल नालीको विकास, भित्री सडकहरूको विस्तार र स्तरोन्नति, फोहोर मैला व्यवस्थापन, हरियाली निर्माणदेखि पूर्वाधारका कामहरूमा समेत नगरवासीको सहकार्यलाई प्राथमिकतामा राखेका छौँ। कार्यक्रममा नगरपालिकामा विभिन्न हिसाबले सहयोग पुर्याउने संघ संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको अत्याधुनिक वाशिङ मसिन, माइक्रोवेभ ओभन, ग्यास गिजर, रुम ग्यास हिटर, हेलोजिन हिटर, हटपट, एयर कन्डिसनर, वाटर डिस्पेन्सर, इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ।
यही स्मार्ट सोचले बनेको छ। पञ्चकन्या पाइप तथा फिटिङहरू, पञ्चकन्या एचडीपीई पीवीसी पीपीआर सीपीवीसी, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाउ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्ध समाचारमा अब पालो जनबोलीको। आजको जनबोलीमा हामीले बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले अहिलेसम्म के सुधारका काम गर्नुभयो भनेर सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको त्यस्तै। जिरोबाट चाहिँ हाम्रो नीति एन नियम बनाउनु पर्ने थियो। हामीले त्यसै अनुसार बनायौँ, नीति बनायौँ, कार्यविधि बनायौँ, विभिन्न समितिको समिति गठन गऱ्यौँ। त्यसै कार्यविधि हामीले आफूले बनाएका कार्यविधि मार्फतबाट नै हामी चाहिँ अगाडि बढ्नुपर्ने भएको हुनाले ती सबै कार्यविधि तयार भइसकेपछि अब हाम्रो त्यो लगानीको अब चाहिँ कार्यान्वयन गर्ने फेजमा छौँ। अब यसै महिनादेखिबाट चाहिँ हाम्रो सम्पूर्ण योजनाहरू चाहिँ कार्यान्वयनतिर लाग्ने। अहिले गएर सबै कुराहरू स्रोत र साधनहरू एउटा जुटाउने र नीति निर्माण गर्ने क्रममा छौँ र हामी बोलेका जुन एउटा प्रतिबद्धता थिए त्यो प्रतिबद्धताहरू हामी आफ्नो कार्यकालको सबै कुरा गर्ने फेरि प्रतिबद्धता जनाउन चाहन्छौँ र ती हाम्रो बोलेका कुराहरू सबै लिपिबद्ध छन् र कर्मिक रूपमा अगाडि बढाउने जमा गरिराखेका छौँ। नीतिका पनि भइरहेछ, पूर्वाधारको पनि भइरहेछ, सबै चाहिँ यो तुरुन्तै हुने कुरा त होइन, त्यो त निरन्तर गर्दै जाने गयो भने पनि हुने कुरा हो। त्यस कारण चाहिँ पहिलो त हामीले चाहिँ यो नीति तथा कार्यक्रम बनाउने अनि नगरसभा गर्ने यो सबै कामहरू सम्पन्न गरेका छौँ र त्यसै अन्तर्गत हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि हामीले जनतासित, वडावासीहरूसित, नगरवासीसँग गरेका प्रतिबद्धताहरू त्यसमा समावेश गरेका छौँ। अहिले क्रमबद्ध तरिकाले हामीले यसका कार्यान्वयन तहमा हामी जाँदैछौँ। जहाँसम्म मेरो आफ्नो वडाको सवालको कुरा हो, उपभोक्त समिति गठन गर्ने कामदेखि लिएर विभिन्न प्रकारका कामहरू गर्दै यसलाई अन्तिम चरणमा अब कार्यान्वयनको चरणमा छ। लगभग अब यो नौ महिनामा जुन हाम्रो यो स्थानीय लेभलमा भएको केन्द्रीय बजेटदेखि नगरपालिकाको बजेटहरू सम्पूर्ण जनप्रतिनिधिहरू एक दिन पनि नसुतिकन त्यसमा चाहिँ लागिपरेका छौँ र त्यसलाई चाहिँ हामी छिट्टै समयमै यसलाई कुनै पनि बजेटलाई फ्रिज हुन नदिने गरी हामीले चाहिँ कार्यान्वयन गर्दैछौँ। संस्थाले निर्माण सुरु गरेको बहुउद्देश्यीय भवन निर्माण कार्य पुरा गर्न र समग्र पाल्पाको पर्यटक विकास गर्न बिहिबारदेखि तानसेन टुडीखेलमा पाल्पा महोत्सव सुरु भएको छ। महोत्सवको नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डी राज ढकालले उद्घाटन गर्नुभयो। उहाँले समग्र जिल्लाको पर्यटकीय विकासका साथै पाँच नम्बर प्रदेशको महत्त्वपूर्ण स्थल भएको जानकारी गराउन पनि सहयोग पुग्ने बताउनु भयो। उद्घाटन अघि विद्यालय, टोल विकास संस्था, क्याम्पस सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, व्यापारिक प्रतिष्ठानको सहभागितामा जनचेतनामूलक र्याली निकालिएको थियो। तानसेन नगरको परिक्रमा गर्दै र्यालीले महोत्सवको प्रचार प्रसार गरेको थियो। 12 संस्करणको रूपमा यसपटकको महोत्सव सुरु भएको हो। महोत्सवमा जिल्लाबाट उत्पादन हुने वस्तु तथा सेवाको प्रदर्शनी बिक्री वितरण हुनेछ। राष्ट्रिय बहुराष्ट्रिय उत्पादनको समेत प्रदर्शनी गरिएको छ। कृषि प्रदर्शनीका साथै स्थानीय उत्पादनले समेत स्टल राखेका छन्। पालपाली करुवा रानी महलको स्वरूपभित्र सचिवालयले ध्यान खिचेको छ। करिब 10 करोड बढीको कारोबार हुने लक्ष्य लिनुका साथै 3 लाख भन्दा बढी दर्शकहरूबाट अवलोकन रहने छ अपेक्षा आयोजकको छ। महोत्सवमा प्रदेश नम्बर 5 अन्तर्गतका 27 उद्योग वाणिज्य सङ्घहरूसँग समन्वय गरिएको बताइएको छ। एपेक्स स्कुल शङ्करनगरमा यस वर्ष पनि धरतीका ताराहरूको मिलन कार्यक्रम नामक शैक्षिक अभ्यास सुरु कार्यक्रम गरेको छ। बिहिबारबाट सुरु भएको यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। स्कुलका प्राचार्य दीपक गौतमका अनुसार कार्यक्रममा देशभरका 20 विद्यालयबाट 165 जना विद्यार्थीहरू सहभागी रहेका छन्। जसमा रूपन्देहीका सामुदायिक तथा निजी गरी 10 र अन्य देशभरका 10 विद्यालयका विद्यार्थीहरू सहभागी भएका छन्। विश्व प्रसिद्ध
नियम अनुसारको विद्यार्थीहरूको लागि खाजा स्टल, खेल स्टल, व्यावसायिक स्टलहरू समेत सहभागिता रहेको उक्त कार्यक्रममा चित्रकला तथा हस्तकलाका स्टलहरू, विज्ञान परियोजनाका स्टलहरू र नाटक सांस्कृतिक कार्यक्रम समेत राखिएको छ। भाषा धर्म संस्कृति शिक्षाको आदान प्रदान गर्ने उद्देश्यका साथ आयोजना गरिएको कार्यक्रममा एपेक्स स्कुलका विद्यार्थीहरूकै घरमा पाहुनाको रूपमा आएका विद्यार्थीहरू बस्ने गर्दछन्। विद्यालयका अध्यक्ष शिवप्रसाद भट्टराईका अनुसार यस्तो प्रकृतिको कार्यक्रम आयोजनाबाट विद्यार्थीहरूमा सामूहिकताको विकास हुनुको साथै आफ्नो संस्कृति कलाको प्रचार प्रसार समेत हुनेछ। कार्यक्रममा कक्षा 5, 6 र 7 का विद्यार्थीहरू सहभागी छन्। महेन्द्र ग्रुप अन्तर्गतको महिन्द्रा ट्रिभल्सका आधिकारिक विक्रेता अग्नि ग्रुप अन्तर्गत अग्नि मोचो इक्ले बहुप्रतिष्ठित मोजो बाइकै बुचोलोमा आफ्नो आधिकारिक विक्रेता पाल्पा भैरव अटो सेन्टर मार्फत बिक्री प्रारम्भ गरेको छ। महेन्द्राको मोजोले अब बुचोलमा पनि आफ्नो उच्च क्षमता, स्टाइल तथा गुणस्तरीयता प्रदर्शन गर्ने विश्वास लिएको छ। साहसिक, मजेदार, प्रिडेटर स्टाइलिङ सहितका मस्कुलिन डिएनएन भएको महेन्द्रा मोजोमा लिक्विड डिल 300 सिसी इन्जिन रहेको छ। इएफआई सिलिन्डर इन्जिनले 27 BPH को उच्चतम क्षमता तथा 30 NM को टर्क क्षमता प्रस्तुत गर्दछ। मोजो माउचा टर्सिनल रिजिडिट भएको ट्विन ट्युब फ्रेम, इन्भर्टेड फ्रन्ट फोर्क, रिडिज ट्रिपल क्यालम्प माउन्टिङ, हाई प्रेसर ग्लास चार्ज भएको अफसेट रियर मोनोसक्स र सफ्टवेयर लेटिङ पिस्टन रहेको पाल्पा भैरव अटो सेन्टरका व्यवस्थापक सुरेन्द्र पन्त छेत्रीले बताउनु भयो। सो अवसरमा कपिल खड्का लगायतले बोल्नु भएको थियो। अन्तर्राष्ट्रिय साझेदारीका साथ निर्माण गरिएको यो बाइकले बाइक पारखीहरूलाई उच्चतम अनुभव प्रदान गर्नेछ। बुटुल 8 मिलन चोकमा रहेको स्कलर्स होम स्कुलमा खाना महोत्सव भएको छ। विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान प्रदान गर्नका लागि यस्तो प्रकृतिको कार्यक्रम आयोजना गरिएको विद्यालयका प्रिन्सिपल बाबुराम बन्जाडेले जानकारी दिनुभयो। कार्यक्रममा होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीका उपाध्यक्ष कुलचन्द्र पाण्डेले विद्यार्थीहरूको व्यवहारिक सिपमा जोड दिनुभएको थियो। खाना महोत्सवमा कोदाको रोटी, फापरको रोटीको अलावा चुकाउनी, सेलरोटी, मोमो, चटपटे, फुल्की लगायतका परिकारहरूको करिब 50 वटा स्टल रहेका थिए। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा भैरवहा स्थित सिद्धार्थ रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा आज साई ग्लोबल क्रिकेट क्लब भैरहवा र बुटोल युथ क्रिकेट क्लब बुटोल बीच प्रतिस्पर्धा हुनेछ। यसअघि प्रतियोगितामा जिल्लाका 21 क्लबको सहभागिता रहेको छ। डिभिजन बी अन्तर्गत बिहिबार भएको खेलमा लुम्बिनी कसाई क्रिकेट क्लब लुम्बिनीले गोल पार्क क्रिकेट क्लब बुटोलमाथि 2 विकेटले जित निकालेको छ। जितका लागि गोल पार्कले दिएको 146 रनको लक्ष्य पछ्याउने क्रममा लुम्बिनी कसाईले निर्धारित 40 ओभरको खेलमा 8 विकेट गुमाई 149 रन बनाउँदै जित निकाल्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गर्दै गोल पार्कले निर्धारित खेलमा 34 ओभर 1 बलमा सबै विकेट गुमाई 145 रनको योगफल तयार गरेको थियो। प्रतियोगितामा विजेता क्लबले नगद 70,000 प्राप्त गर्नेछ भने उपविजेताले नगद 35,000 प्राप्त गर्नेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश नम्बर 5 को प्रथम मन्त्री परिषद बैठकद्वारा आजुटा निर्णय। प्रदेशलाई समृद्ध बनाउन पर्यटनलाई प्राथमिकता दिने मुख्यमन्त्रीको भनाइ। पोखरेलसहित 2 मन्त्रीलाई प्रदेश प्रमुखद्वारा शपथ। प्राङ्गारिक खेतीको प्रवर्धन, स्वस्थ जीवनको अवलम्बन भन्ने मूल नाराका साथ बुटोलमा 11 प्राङ्गारिक कृषि मेला सुरु। कृषिमा व्यापक सुधारको आवश्यकता रहेको प्रदेश प्रमुख झाको भनाई। र भैरहवामा जारी सुपर लिग क्रिकेटमा आज साई ग्लोबल क्रिकेट क्लब भैरहवा र बुटोल युथ क्रिकेट क्लब बुटोल बीच प्रतिस्पर्धा हुने।
हस्त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर।